इन्द्रेणी तिमी मेरै पर्निभा भएर डेटिङ सेटिङ जाम्ला पिर नगर हे बेभएपछि बनौली आमा चल्ने बानी छ मेरो निन्द्रामा मन थियो दाइ मायामा पर्नी उतातिर 3 ओटी मगर्नी काली पारे दाइ मेरो मायालाई मायामा पर्नी उतातिर 3 ओटी मगर्नी काली पारे दाइ मेरो मायालाई काली पारे दाइ मेरो मायालाई आँखीमा उता चाहिँ ऋतु उता छिन ऋतु भन्छ मनले देवीकै मन्जितु काली पारे दाइ मेरो मायालाई उता छन् ऋतु भन्छ मनले देवीकै मन्जितु काली पारे दाइ मेरो मायालाई काली पारे दाइ मेरो मायालाई
कुन्नी कुन ताकी छ कुन्नी कुन ताकी छ जोडी मिल्यो मन मिल्न बाँकी छ गाली मारिँदै मेरो मायालाई कुन्नी कुन ताकी छ कुन्नी कुन ताकी छ जोडी मिल्यो मन मिल्न बाँकी छ गाली मारिँदै मेरो मायालाई गाली मारिँदै मेरो मायालाई मान्छे राम्री आँसो छ मन्द मुस्कान छ मन्द मन मिले त सुनमाथि सुगन्ध गाली मारिँदै मेरो मायालाई मुस्कान छ मन्द मन मिले त सुनमाथि सुगन्ध गाली मारिँदै मेरो मायालाई गाली मारिँदै मेरो मायालाई हे चाहना त मेरो नि अति छ मेरो नि अति छ तिमीलाई मन पराउने शक्ति खोज्छौ अप्ठ्यारो मान्न हजारौँमा बाँकी छ एक छान्न गाली मारिँदै मेरो मायालाई अप्ठ्यारो मान्न हजारौँमा बाँकी छ एक छान्न गाली मारिँदै मेरो मायालाई गाली मारिँदै मेरो मायालाई फुत्किन्छौ कि सजिलो मान्दा मै पर्छु र हजारमा एक छान्दा तस्बिर छ मेरा आँखैमा देवी पर्छौ छाने नि लाखैमा गाली मारिँदै मेरो मायालाई मेरा आँखैमा देवी पर्छौ छाने नि लाखैमा गाली मारिँदै मेरो मायालाई गाली मारिँदै मेरो मायालाई हे এই शब्दले भए म भारी
पर्नी भएर डेटिङ सेटिङ जाम्ला पिर नगर काली परे दाइ मेरो मायालाई नबिर्सनु पर्नी भएर डेटिङ सेटिङ जाम्ला पिर नगर काली परे दाइ मेरो मायालाई नबिर्सनु इन्द्रेणी आरै सुधारम्ला सम्बन्ध बिस्तारै काली परे दाइ मेरो मायालाई इन्द्रेणी आरै सुधारम्ला सम्बन्ध बिस्तारै काली परे दाइ मेरो मायालाई सपना देखेको रहेछ भागमा यही देवी लेखेको काली परे दाइ मेरो मायालाई नबिर्सनु सपना देखेको रहेछ भागमा यही देवी लेखेको काली परे दाइ मेरो मायालाई नबिर्सनु भेट्यो लुरेले लुरी बसम अब मिलनका दिन कुरी काली परे दाइ मेरो मायालाई नबिर्सनु लुरेले लुरी बसम अब मिलनका दिन कुरी
आएपछि बनौली आमा चल्ने बानी छ मेरो निन्द्रामा काली काली दाइ मेरो मायालाई बनौली आमा चल्ने बानी छ मेरो निन्द्रामा काली काली दाइ मेरो मायालाई हे श्रीमती आमा झै बनौला चुप लागेर सुतौला परिहाल्यो यही भीमको फेलामा कहाँ बुझिन्छ निन्द्राको बेलामा काली पारे दाइ मेरो मायालाई यही भीमको फेलामा कहाँ बुझिन्छ निन्द्राको बेलामा काली पारे दाइ मेरो मायालाई काली पारे दाइ मेरो मायालाई हे मायामाथि झन् माया जुटाउँछु चलिरहे हल्ला दुःख पाए भनेर बसौली तिमी आफै खाटबाट खसौली काली पारे दाइ मेरो मायालाई भनेर बसौली तिमी आफै खाटबाट खसौली काली पारे दाइ मेरो मायालाई काली पारे दाइ मेरो मायालाई हे सुत भन्छु चुप्लाएर फुरुक लडे पनि उठ्छु म जुरुक हामीले भयो माया जाल बुन्नी खिमा किन टोलाइ कि हुन् कुन्नी काली पारे दाइ मेरो मायालाई माया जाल बुन्नी खिमा किन टोलाइ कि हुन् कुन्नी काली पारे दाइ मेरो मायालाई काली पारे दाइ मेरो मायालाई हे राम्रै रोजौँ एक बारको चोलानी चिजकै बारे सोचेको होला
बसे चिजले साथ दिन्छ चिजले साथ दिन्छ धेरै सोचे झन् घरबार बिग्रिन्छ ओइ काली परेलाई मेरो मायालाई नबिर्सनु चिजले साथ दिन्छ चिजले साथ दिन्छ धेरै सोचे झन् घरबार बिग्रिन्छ ओइ काली परेलाई मेरो मायालाई नबिर्सनु काली परेलाई मेरो मायालाई नबिर्सनु मैले नै जिस्क्याम त कालीलाई भेनाको त हक लाउँछ सालीलाई ओइ काली परेलाई मेरो मायालाई नबिर्सनु जिस्क्याम त कालीलाई भेनाको त हक लाउँछ सालीलाई काली परेलाई मेरो मायालाई नबिर्सनु काली परेलाई मेरो मायालाई नबिर्सनु सालीमा हक लाउने अब मलाई हुने भो सक लाउने हक छ भीममाथि पुरा जिस्क्याउँदैमा बिग्रिन्न काम कुरा काली परेलाई मेरो मायालाई नबिर्सनु भीममाथि पुरा जिस्क्याउँदैमा बिग्रिन्न काम कुरा ओइ काली परेलाई मेरो मायालाई नबिर्सनु काली परेलाई मेरो मायालाई नबिर्सनु जाउला मेरो मनबाटै निस्किँदै मोला कसलाई जिस्किँदै खुसी खोजे नि पार्न दिन्न हाम्रो सम्बन्ध बिगार्न ओइ काली परेलाई मेरो मायालाई नबिर्सनु दिन्न हाम्रो सम्बन्ध बिगार्न ओइ काली परेलाई मेरो मायालाई नबिर्सनु काली परेलाई मेरो मायालाई नबिर्सनु जिस्कुरुले परेका छन्
कसले के गर्छ कसले के गर्छ आफ्नो आफ्नो सोचाइमा भर पर्छ ओइ गाली गाली मेरो मायालाई कसले के गर्छ कसले के गर्छ आफ्नो आफ्नो सोचाइमा भर पर्छ ओइ गाली मेरो मायालाई हे लाउनलाई त मलाई लाउँछ भर मलाई लाउँछ भर ख्यालमा स्यालो पल्टेला भन्ने थाल्छौ भने यही जनको भर मान्न यही जनको भर मान्न हुन्न देवी त्यसरी डर मान्न गाली पारिँदै मेरो मायालाई यही जनको भर मान्न यही जनको भर मान्न हुन्न देवी त्यसरी डर मान्न मगरको चाहिँ हुने भो पाखै आज पनि पर्या छु तिन इन्द्रजीसीको सिर्जना इन्द्रजीसी र लक्ष्मी नेपालले गाउनु भएको गीतसँगै तपाईँ संसारभरिबाट कार्यक्रम इन्द्राणी हेर्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद। अहिले भने अत्यन्तै प्रिय कलाकार भीम पौडेल र त्यस्तै प्रिय गायिका हाम्रो देवी आलेका बिचमा निकै मिठासले गीत भयो। भीम पौडेललाई कता कता नजर गयो त्यता त्यता पनि यतै नजर जाने रह्यो व्यथा हजुरहरूलाई यिनको बिचको माया प्रेम के था देवी बहिनी यता हेर्दा भीमजी लट्ठै भएको गीत यता गाए पनि मन चाहिँ अन्तै गएको जति गफमा ठिक्क पारे नि हाम्रो भीम भाइ खाली बुझ यस्तै मनले ठिक्क पारिदिन्छन् गोर्खाली भनेर म भन्दिनँ है चिज गुरुङ छैन त्यस्तो कहिलेकाहीँ सोझो बाहुनलाई ठक्कर लाग्छ यस्तो। पावल राई राजेन्द्र गन्धर्व खगेन्द्र विश्वकर्मा अनि पूर्ण कणेल र लक्ष्मी घिमिरे बजाउनमा बसिराख्नु भएको छ। उता जीवन टन्डन भर्खरै आएर म्याग्दीबाट हावा हुरीले हल्लाएको जुङ्गा ल्याएर निकै मुस्कान दिइराख्नु भएको छ भने दिलीप खड्का नवीन सिगदेल विवेक कोली शिशिरनाथ दिपेन्द्र देउवा पनि एकदम तयारी भएर आउनु भएको छ। आज भक्तबहादुर देउवा प्रतिमा कणेल नवराज तिमेल सेना लगायतका टोली अफिसमै छन् भने आज खिमा रक्का बहिनी र कृष्ण बजगाई बहिनी निकै मृद मुस्कानमा हुनुहुन्छ। अब कृष्ण दाई र ऋतुको गीत सुन्नुपर्छ अर्को दिन भन्नुभएको छ उहाँहरूलाई। मिडियामा अब टिभीतिर मैले देखिरहेको थियो तर आज चाहिँ एकदमै फेस टु प्रत्यक्ष रूपमा देख्न पायो। तपाईँको जुन अभियान छ तपाईँको जुन योगदान छ त्यसको कदर गर्ने साध्य छैन। एकदमै खुसी छु हामी। अहिले पनि तपाईँले देखाउनु भयो तपाईँको खुट्टामा पुरै घाउ छ त्यो कतिवटा जुगोले टोक्यो होला तपाईँले कति सङ्घर्ष गर्नुभयो कति खटिनु भयो होला एउटा व्यक्तिको लागि एउटा समाजको लागि सामाजिक उसमा तपाईँले कति लगान गर्नुभएको छ भन्ने कुरो चाहिँ मैले मात्रै होइन संसारले मूल्याङ्कन गर्नुभयो। नेपाली गोर्खा कम्युनिटी सफ्रन ओल्डन जीबीबाट यो सानो चिठी आएको छ।
कृष्णजी नमस्कार। हामी तपाईँले सञ्चालन गरिरहेको कार्यक्रमको प्रशंसकहरू हो। तपाईँले यस महामारीको समयमा पनि बिचल्लीमा परेकाहरूलाई मद्दत गरिरहनु भएको कामको सम्मान गर्दै हाम्रो तर्फबाट पनि केही सहयोग गरौँ भन्ने मनसायले केही रकम पठाएका छौँ र यो हाम्रो यस अभियानमा अभिभावकको रूपमा हामीलाई सहयोग र सुझाव दिनुभएकोमा यस समाजका संरक्षक क्याप्टन श्री गौबहादुर गुरुङ MBE, अध्यक्ष श्री गणेशबहादुर थापा र अरू सदस्यज्यूहरू र सबै सहयोगी परिवारलाई तपाईँ मार्फत धन्यवाद भन्न चाहन्छौँ। जम्मा 2,67,465 पठाएको छु। रु 37,465 इन्द्रेणी व्यवस्थापनको लागि, 30,000 नेपाल स्नेहिकाको लागि दिनुहोला र बचेको 2 लाख यस महामारीमा खान नपाएका र दिन दुखीहरूलाई दिनुहोला। अन्त्यमा इन्द्रेणी परिवारको र कृष्ण कणेलको उत्तरोत्तर प्रगतिको शुभकामना सहित धन्यवाद। यो पठाउने व्यक्तिहरूलाई जोरदार ताली दिउँ र म नामेरोल भन्छु। लक्ष्मी गुरुङ जो हाम्रो आदरणीय दाजुको कान्छी बहिनी हुनुहुन्छ, उहाँलाई म ढोक गरेँ। UK को 105 पाउन्ड पठाउनु भएको छ भने कालीमाया गुरुङ टाङटिङ हो उहाँको घर, उहाँले 101 पाउन्ड। त्यसै गरी चन्द्रकला गुरुङ 100 पाउन्ड। त्यसै गरी ओम कुमारी गुरुङले 105 पाउन्ड, अमिता गुरुङले 50 पाउन्ड, मकन गुरुङ घनपोखरा 50 पाउन्ड, गीता गुरुङ याङजाकोट 50 पाउन्ड, शक्तिमाया गुरुङ तान्तिङ 50 पाउन्ड, आसमाया गुरुङ पार्चे 101 पाउन्ड, कोपिला गुरुङ पार्चे 50 पाउन्ड, टिका गुरुङ टाङटिङ 50 पाउन्ड, धनमाया गुरुङ टाङटिङ 101 पाउन्ड, दिलमाया गुरुङ टाङटिङ 101 पाउन्ड, ज्वालाराम गुरुङ भाचोक 51 पाउन्ड, नवीन गुरुङ 51 पाउन्ड, इन्द्र शोभा गुरुङ सिक्लेस 50 पाउन्ड, सपना गुरुङ याङजाकोट 50 पाउन्ड, किरण गुरुङ अर्मलाकोट 51 पाउन्ड, केशबहादुर गुरुङ ताङटिङ हाल UK 51 पाउन्ड, गुप्ता गुरुङ जसपुर 30 पाउन्ड, रिता गुरुङ 31 पाउन्ड, गुमनध्वज गुरुङ खिलाङ 101 पाउन्ड, डिना र सोनिया गुरुङ छोरी गुमन 111 पाउन्ड, कुशल सिंह गुरुङ खिलाङ 105 पाउन्ड, गणेशबहादुर थापा 20 पाउन्ड, हेमा गुरुङ गिलुङ 51 पाउन्ड, भक्ति गुरुङ जसपुर 50 पाउन्ड, जम्मा 1,829 पाउन्डको नेपाली रुपियाँ हुँदो रहेछ। 2,67,465। लक्ष्मी गुरुङ, चन्द्रकला गुरुङ, धनमाया गुरुङ, गीता गुरुङ, उहाँहरू सबैलाई जोरदार तालीसहित हृदयदेखि धन्यवाद। खाइ नखाइ गरेर कति दुःख गर्नुभएको छ, कति सम्झिनुहुन्छ, कति पठाउनुहुन्छ। तपाईँहरूले गर्दा नै हामी मेची महाकाली हिमाल तराई हरेक बस्ती बस्तीमा दौडनी जसले पनि सहयोग गर्नुहुन्छ भने 98 41 48 98 35 फोन गरेर भक्तबहादुर देउवा अथवा नवराज तिमिल सेना उहाँसँग इमो अथवा भाइबरमा व्हाट्सएपमा फोन गरेर टक्क देखेर पैसा आयो है भन्नुभयो भने त्यो 20 वर्ष पछाडि पनि पैसा हाम्रो कहाँ गयो के भयो भन्दा ठ्याक्कै थाहा हुन्छ। सबैले साथ दिनु होला भन्छु। 37,465 रुपियाँ इन्द्रेणी व्यवस्थापनको लागि छ। धेरै धेरै धन्यवाद। जोरदार ताली दिउँ। दुखी पीडितको लागि यो 2 लाख रुपियाँ, कोहीलाई 5,000 कोहीलाई 10,000 मृगौला फेललाई त्यो तरिकाले बाँडिदिनु होला भन्नुभएको छ। जोरदार ताली दिउँ उहाँहरूलाई। नेपाल स्नेही काखलाई रु 30,000 जोरदार ताली दिउँ। 5,000 उहाँहरूको तर्फबाट स्नेही काखको लागि। इन्द्रेणी व्यवस्थापनलाई बहिनीको तर्फबाट 5,000 इन्द्रेणी व्यवस्थापनलाई, 20,000 दुखी पीडितलाई। आज हामी इन्द्राणी व्यवस्थापनमा सानो थोरै रकम लिएर यहाँ आइरहेको छौँ र एकदमै खुसी लाग्यो। उहाँप्रति एकदमै गर्व महसुस भइरहेको छ र यसरी आगामी दिनमा पनि उहाँले यस्तै गरी हामी सबैको साथ र आशीर्वादले उहाँ धेरै अघि बढोस् र अरू पनि यस्तै उहाँ जस्तै महान व्यक्ति हाम्रो यो धरती मातामा अझै पनि पाउन सफल होस् भन्दै उहाँलाई धेरै धेरै धन्यवाद। भगवान् जस्तो सपुत तपाईँ जन्मनु भएको छ। अति खुसी छ। अस्ति म गाउँमा गएको थिएँ अनि एउटा भाइ उहाँ मलेसियाबाट आयो। कसरी तिमीले कति घन्टा काम गर्छ भाइ भनेको त 12 घन्टा काम गर्छ भन्नु। यस्तो 12 घन्टा अनि अरू समय कसरी बिताउँछौ भनेको कृष्ण कटेलले इन्द्रेणी हेरेर बिताउँछु भन्छ। यति खुसी लाग्यो क्या तपाईँको। उहाँ कतारमा, उहाँ मलेसियामा तपाईँको त्यो भाइहरूले पनि हामी उहाँले गएर एकपल्ट नेपालमा गएर एकपटक उहाँले चाहिँ हामीले भेट्न सक्छौँ। किन नसक्ने? उहाँ पनि तपाईँ हामी जस्तै हो। उहाँ त तपाईँ हामी दुखित पीडितको लागि उहाँ चाहिँ एउटा त्यसरी बस्नु भएको छ। उहाँ त यस्तो एउटा निस्वार्थ मान्छे। जति पनि अब अहिले अमेरिका जापान राष्ट्रबाट तपाईँलाई हेरिरहेको छ। दुनियाँले चिनेको छ तपाईँलाई। अब यहाँ बहिनीको न सबै चिन्छु म। गर्दाखेरि चाहिँ यही कारणले गर्दाखेरि एउटा इन्द्रेणी यस्तो माध्यम बनेको छ कि तपाईँको
सबैको मनमुटुमा पस्ने खालको सबैको मनमा पसेको छ। इभन तपाईँको 90-100 वर्षको बुढाबुढीको मनमा पनि पसेको छ। कृष्ण कौडेल इन्द्रेणी भनेपछि तपाईँको यतिलाई यति 2 रुपियाँ 1,000 भए पनि उहाँ बुझाइदिनु भन्ने मान्छे मैले सुनेको छु। ल हेर्नुहोस् गर्दै गर्दै अब तपाईँको यो जुन इन्द्रेणी अभियान चाहिँ एकदमै यो सगरमाथा हिमाल जस्तै अब टल्किरहोस्। तपाईँ धेरै बाँध्नुपर्छ। तपाईँ जस्तो सुपुत यहाँ अझै धेरै यो नेपाली जन्मिनुपर्छ। थ्याङ्क यू भेरी मच। धेरै धन्यवाद छ हजुरलाई। यही आशीर्वादका कारणले हो कार्यक्रम इन्द्रेणी निरन्तर 12औं वर्षसम्म आफ्नो यात्रामा प्रत्येक दिन बस्ती बस्ती स्टुडियोबाट छ र हाम्रो सिङ्गो टिमलाई म हृदयदेखि स्यालुट गर्छु। हाम्रो बहिनीले केही बोल्दै हुनुहुन्छ। एबिसी इन्द्रेणीलाई धेरै धेरै धन्यवाद, स्पेसली कृष्ण दादा र सम्पूर्ण टिमलाई र दाताहरूलाई जसले चाहिँ कति कुराहरूलाई चाहिँ नेपालमा चाहिँ बनाउनु पर्छ, नेपालमा चाहिँ कोही दुःखी नहोस्, कोही भोको नहोस् भनेर चाहिँ यो सेवा पठाइस्यो। सुरुमा पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद हजुरहरूलाई र सम्पूर्ण टिमलाई हजुरहरूलाई यो जुन अभियान चाल्स्यो नेपाली स्नेकाक लगायत सबै दुःखीहरूको लागि सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरू होइसिन्छ र कृष्ण दादा जस्तो अभियन्ताले निरन्तर सेवा दिन सक्छ होइन। श्री नेहाई पोखरेल किन नहोस्, अझै धेरै अभियन्ताहरूलाई जन्माइसकेको छ। किनभने तिमीहरू एक्लै छैनौ, हामी छौँ तिमीहरूको साथमा भनेर चाहिँ यसरी साथ दिइसकेको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। र नेपाली स्नेकाकलाई हुन्छ नि थोपा थोपा गरेर जम्मा गरेर एक घाँस खुवायो, थोपा थोपा गरेर उपचार गर्यो, थोपा थोपा गरेर यहाँसम्म हजुरहरूले ल्याइस्यायो। हजुरहरूलाई धेरै धेरै धन्यवाद। यदि हजुरहरूले हातेमालो नगर्स्या भए मेरो इफोर्ट चाहिँ एक थोपा कता सुकेर जान्थ्यो होला, कति मान्छेहरूलाई मैले बचाउन सक्थिनँ होला। सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद र नतमस्तक भई नमन गर्छु। थ्याङ्क यू।